नेपाली नागरिकलाई नकली भुटानी शरणार्थी बनाई करोडौँ रकम असुल्ने मुद्दामा फरार रहनुभएका माननीय टोप बहादुर रायमाझी हालसम्म पक्राउ पर्नुभएको छैन। यदि उनी दोषी छैन भने प्रहरीबाट किन लुकेर बसेका छन्? लुक्नु भनेको उनको यस प्रकरणमा कुनै न कुनै संलग्न भएको पुष्टि गर्दछ। उनका छोरा पक्राउ पर्नुले यसले थप बल पुगेको अवस्था छ। त्यसैले नेपाल प्रहरीले उनलाई नियन्त्रणमा लिएर छिटोभन्दा छिटो कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ, नभए प्रहरीको काममाथि नै हामीले प्रश्न गर्ने अवस्था सृजना हुन सक्छ। टो बहादुर नेपालमै रहेको र प्रहरीसँग सम्पर्कमा रहेको समेत हल्ला चलेको छ। यसले पुरा प्रकरणको अनुसन्धानलाई नै शङ्काको घेरामा ल्याउन सक्छ। टो बहादुर रायमाझी पक्राउ पर्दै यस प्रकरणमा संलग्न जो कोहीलाई पनि कानुनको दायरामा ल्याएर दोषी देखिए कडा कारवाही गर्नुपर्छ, किनभने आज यो प्रकरणले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि बिग्रेको छ। नेपालीलाई नकली भुटाती शरणार्थी बनाएर पठाउने विषयले देशको अन्तर्राष्ट्रिय स्तरमा बेइज्जती हुने अवस्था आएको छ।